भन्दाले बाउले झोला बगरको डोको बगरको मैले देखिनँ। यहाँ त तेलले सात पढ्यो कि सात भन्दा उँदैमा हो बाबु, म झुट्टो बोलेको काठमाडौँ नबसेर एसिजी दिया हो हिरुनी भाहारे भनेर खै के हो कस्तो सुने हो, आफू देखाइन छैन चिनाइन छैन। यहाँ खाना खायौँ भने बाटा चिया नखाइकन म काठमाडौँ पुगेन लाख भन्दा भाइबर भयो भने यत्रो हुनुहुन्थ्यो त्यहाँबाट मेरो यस्तामा समाएर भाउजू भाउजू भन्नुहुन्थ्यो होला। गाउँघरमा छरछिमेमा आमाहरू तल्लो घर माखेर गर्दा चाहिँ बोडी केसा तर ओहो माइली आमाले काकीहरूले बोडी केला भनेर झिकेर खायो होला। यो ऋषि धमलाले श्रीमतीलाई साह्रै उतौली बनायो त्यसमा मैला अघि हुनुपर्छ। घरमा पार घरमा बस्ने मान्छेले अब कोदालो नि खन्ने पर्यो, भगाएर नि सोर्ने पर्यो, डोको बोको घाँस काट्नै पर्यो, पकडी मकडी आँकै रोट्यो जे जे छ त्यति खानु पर्यो। अब उनको अब खेल्ने ठाउँ मान्छेलाई अब खेल्छिन् त्यो यही छिनको कुरा हो, त्यो अर्काले केही पनि भन्नु पाउँदैन कि खुदो कस्तो ल्यायो नानी भने आफू ल्यायो आ कस्तो हो नि माइली भाउजू दर्शकबिन। अहिले हामी नीलकण्ठ नगरपालिका वार्ड नम्बर 11 को जामरुङमा आइपुगेको छौँ। हामी आएको गाडी चाहिँ हामीले ल्याएको गाडी चाहिँ धादिङ बेसीमै छोड्यौँ किनभने यो बाटो एकदमै अप्ठ्यारो छ भनेर हामीले यो अर्को गाडी चाहिँ रिजर्भ गरेर लिएर आएको थियौँ। तर यहाँनिर आइपुग्दाखेरि यो गाडी पनि जान सक्ने सिचुएसन छैन। तपाईँले देख्न सक्नुहुन्छ यो बाटोहरू भर्खर खन्दै गरेको बाटो रहेछ होइन, सो यो गाडी जानलाई पनि गाह्रो भएको भएर अब चाहिँ हामी हिँडेर जानुपर्ने चाहिँ यहाँनिर कुरोकानी भइराखेको छ होइन। अब हिँडेर पनि आधी घन्टा लाग्छ अरे, सो अब हामी जो पीडित हुनुहुन्छ जो बिरामी हुनुहुन्छ उहाँलाई भेट्नको लागि आएको, तर यो बाटो अप्ठ्यारो भएको कारणले गर्दाखेरि अब हामी चाहिँ पैदल यात्रा गर्नुपर्ने सिचुएसन देखिरहेछौँ हामीले। लेट्स होप हामी चाँडै पुग्नेछौँ त्यहाँ। ओके नमस्ते बुवा। हजुरको नाम? मेरो नाम किन जाएर भनिबस्नु न, पहिला घर कहाँ हो के हो पहिला सम्पर्क भयो नाम चाहियो त। सम्पर्क हजुर सम्पर्क हुनु पहिचान भएपछि नाम नामको कुरा आउँछ, पहिचान नभएको नाम आउँछ। त्यो परिचयको लागि त नाम सोधेँ। मेरो नाम लुम्बिनी प्रसाद धमाला, मेरो घरै यही हो। म भाइ उसको बाउ दाजु, म भाइ तर भतिजो हो मेरो ऋषि धमला। चिन्नु जेस तपाईँहरूको आउजाउ हुन्छ कहिले कहिले? होइन आफ्नो छोरा भने आउजाउ हुन्न, सधैँ आउँदैन ऊ, यहाँ आउँछ बस्छ हामी सबै ऊ गर्छौँ नि। कडा हुनुहुँदो रहेछ जेस काका। कति वर्ष पुग्नु भयो काका अहिले? म अहिले अब 74 लाग्छु। 72 लाग्नुहुन्छ? ओहो चैत यो फागुन महिनाभरिमा म 71। मजाले हिँड्दै हुनुहुँदो रहेछ फेरि होइन, रोगले यसरी हिँडेको म तरेको थिएँ नि, अहिले रोग लाग्यो, अस्ति मात्रै अपरेसन गरेर आएको बाबु। के अपरेसन बुवा? यहाँ हेर्नु न मेरो यहाँ दुख्यो 3-4 वर्ष भयो, अनि त्यहाँ हुँदै जाँदा फेरि म धेरै नै थरा पऱ्यो, अहिले अपरेसन गर्नुपर्छ भने खर्ची लिएर गएको, अपरेसन गर्नु मात्रै भयो बा। ए किन निको भएन? अब खै न डेट नपुगेर ऊ भए हो, दुखी दुखेसम्म दुखी राख। ए अनि के भएको तपाईँलाई हुन चाहिँ खास थियो? डाक्टर जाँदा त फेरि अब नसासन पनि नसा हात दिएको नसा चेपेको छुट्नु पर्छ भन्यो, चिरेर नसा थु ताने भन्छौँ बा, पैसा मात्रै लिइदियो न नसाई तानिदियो, परमात्मालाई म मरे त्यसको थाहा हुँदो रहन्छ आफूलाई अपरेसन गर्ने बेला। हजुर न तानिदियो न तानिदिनु। अनि तपाईँको त्यो त्यत्रो अनि ऋषि धमला त्यहाँनिर त्यत्रो हुँदा हुँदै अनि तपाईँलाई हेल्प गर्यो होला नि त नि काका गर्ने कसरी गर्ने भनेर? होइन अब ऋषि धमला भन्दा गाउँमै भरको काका भयो भन्दा आउँदोरहेछ आफ्नै छोराले गरेर के को ऋषि धमलाले गर्नुपर्छ, एउटा बाबु बिरामी हुँदा आमा बिरामी ऋषि धमला गर्नुपर्छ हामीलाई? होइन त्यही पनि त सजिलो हुन्छ नि त, चिनेको मान्छे चिनेर हाम्रो छोराहरूले प्रतिजना चिनेछ डाक्टरहरू। छोराहरू चाहिँ के गर्नुहुन्छ नि? बस्छन् काठमाडौँ, यसो जाने अब आफ्नो खानी पाठो गर्छ नि, के गर्ने गर्छ अब के राजनीतिको चलमलमा हिँडेका छैनन्, आफ्नो दिनभरि गऱ्यो र रातभरि रमायो भने आयो। अनि बुवा के अरे ऋषि धमलाहरू चाहिँ कुन कुन बेलामा आउनु छ यहाँ, चाडबाडमा मात्रै कि पर्व पर्वमा? अब पर्व पर्वमा आउँछ, दसैँहरू तिहारहरूमा पर्वमा आउँछ, अहिले त उनीहरू बसोबासै उठेर गयो, उनीहरू तिन भाइ हो, तिन भाइमा घर हिँड छ, माइलो जेठो हुन्छ, कान्छो कान्छो ऋषि भन्दा कान्छो हो उहाँ चाहिँ कान्छो छोरो। हजुर अनि गाउँघरमा यसो आर्जे कार्जे भयो बिहा बुढोल भएर बोलाउँदै फेरि आइहाल्छन्, आफ्नो दिवाली पूजाहरूमा
यसै आइगल चाहिँ आ भन्न पर्दैन. आर्जे कार्यमा चाहिँ कुन बाबुले गर्यो कुन भाइले गर्यो बोलाउनु त पर्यो नि. हाम्रो गाउँहरू चलन जानकारी दिनु पर्यो. आउँछ आवाज आवाज पुरै छ. अनि मतलब यस्तो विकट लाग्यो मलाई चाहिँ यहाँनिर अहिले आउँदा बाटोहरू भर्खर खनिँदै रहेछ होइन. ल हाम्रो घर उतै हो मोरङतिर. अनि तपाईँको छोराले त यस्तो ठाउँबाट धेरै राम्रो प्रगति गरेको नि त होइन त काका. अब यही हो नि प्रगति गरे भने अब यही हामी एउटै हो धमाकालाई यो सोध्नु पर्दैन. ऋषि धमला भन्नु टिके धमला भन्नु समु धमला बलराम धमला नारायण धमला जम्मै एउटै एउटै पऱ्यो. हाम्रो यहाँ हाम्रो आठवटा बाजे छ. चिन्दैन चिन्दैन तिमी चिन्दैन त होइन. जे भए पनि ऋषि धमला भनेको त एउटा संचार क्षेत्रमा त धेरै राम्रो काम गरेको सबैले चिन्नुहुन्छ नि त होइन. यही घर हो यही माथिल्लो घर. ए यही माथिल्लो घर हो ऋषि धमलाको घर यही हो. ए भूकम्प गएर पल्टेर उनीहरू तिन भाइ कोही पनि फर्केर आएन. शिव चाहिँ माइलो चाहिँ बाहिर थियो. ऊ के अरे नाम पनि जानु बेङ्गलोरतिर थियो. अनि त्यति बेला बुहारी एउटाले थिइन् अनि त्यो बुहारी एउटाले बनाएको पर बुहारीले बनाएको त्यो घर. पहिला चाहिँ अर्कै थियो बुवा. अर्कै थियो नि त भूकम्प गएपछि अनि सानसानो घर बनायो. अनि यो साग चाहिँ के साह्रो विकासे साग रहेछ हौ. होइन बस्नु भुवा बस्नु बस्नु लु बस्नु यहाँ बस्नु बस्नु भुवा पनि बस्नु लु बस्नु अलि यता बस्नु यहाँ प्रकृतिमा बस्नु. ऋषि धमलाको छोरा भयो सबै जान्न. अहिले हामी सुकिलो मुकिलो लुगा कपडा बस्नु पर्छ नि त नि. यहाँ त भर्खर छोरा टाइम भर भयो त बाबु होइन है. अब घरगाउँमा बसेर सधैँ सुकिलो लाग्ने पुग्दैन हो नि बुवा. हाम्रो पनि त बुवा आमाहरू यसरी नै बसिराख्नु भएको छ काम गरिराख्नु भएको छ होइन. त्यो हरेक कुराको टाइमिङ हुन्छ नि त. तपाईँ अब बिहेमा काहीँ पार्टीमा जानु पर्यो भने त चटक्क परेर हिँडिहाल्नुहुन्छ नि त होइन. परार 24 गते असार आएर लिएर जानु लिएर है के भनेर आएछ सोध्नु भयो उहाँको जाने. हाम्रो भतिजो देखेको सबै कुरो मैले भने अनि त्यहाँ उहाँहरू फेरि खुसी भएर जानुभयो. ए अनि अब तपाईँ त पहिल्यैदेखि एउटै दाजुभाइ होइन. अनि त्यसै साडे ऋषि धमला चाहिँ साँच्चै कस्तो स्वभावको हुनुहुन्थ्यो सानो. अहिले चाहिँ अब लु भन्नुहोस् तपाईँ जनता जान्न चाहन्छन् भन्दै कराउनुहुन्छ होइन. पहिला पहिला सानोमा चाहिँ कस्तो खालको स्वभाव थियो. यसो यसो बाबु सानोको कुरा त के हो भने ऊ एवाले भन्थ्यो अरे के भने मेरो छोरो मेरो छोरी भनेर काखान लिएर मुही खाएर बस्छ नि चार लिएर बस्छ. त्यही छोरीले जडेम्मा खोज्छ त्यो छोरोले यहाँ कुट्छ नि. त्यो बच्चालाई मलाई कुट्यो भने त्यो बच्चालाई डिस गर्नु भयो त भएन. बच्चामा त अब त्यो 15 वर्षभन्दा उँदोको बच्चाले त के भन्यो के भनेन के गरे के गरेँ त्यो कहिले जाने हुन्छ र त्यो मैले पनि के गरेँ के भने बाबुआमालाई छर छिमेकीलाई के भने त्यो कहिले जाने हुन्छ र तर उसको जाने जाने सुन्ने भएर ऊ हिँडिसकेपछि त जाने ऊ त अब बुद्धिमानी मान्छे भएको. धेरै दुःख गरेर त्यो ठाउँमा पुग्नु भएको रे नि त होइन. उहाँ त दुःख सुख भयो त यदि होइन. गाउँघरमा पार घरमा बस्ने मान्छेले अब कोदालो नि खन्नै पऱ्यो भगाएर नि सोर्नै पऱ्यो डोको बोको घाँस काट्नै पऱ्यो पकडी मकडी आँकै रोट्यो जे जे छ त्यति खानु पऱ्यो. त्यही हेरेर आमा बालाखामा बित्यो. आमा बित्दा फेरि सानो बच्चा थियो. बाउले हुर्काएको उसलाई उनीहरू तिनै भाइ छोरालाई बाउले हुर्काएर एउटा छोरी थियो. तिन भाइ छोरा एउटा छोरी बुढाले हुर्काएर राखे. अनि पछि जाने हुँदै गएपछि अलिअलि पढ्न थाल्यो. पढ्यो अलिअलि पढ्दा पढ्दै जाँदा उठेर काठमाडौँतिर गयो. उतै एसएचजी दियो राजनीतिमा लायो. राजनीति लाएर उसले जाने गाउँमा राम्रो गएर हाम्रो यो ठाउँलाई शङ्खदेवी स्कुललाई जाने दुई कोठा ल्याइदियो. शङ्खदेवी स्कुललाई दुई कोठा ल्याइदियो. मसन खोलाको पानी जाने ऊ त्यहाँ देख्नु भयो होला आउँदो दरबारभन्दा उतापट्टि त्यत्रा गाउँलाई पानी 2 करोड रुपियाँ लगानी गरेर पानी ल्याएर प्याइराखिदिएको छ. गाउँघरमा जाने सबैलाई जाने पर्या दिन उसले अब जे पनि
गर्छ नराम्रो व्यवहार उसँग हुँदैन आज मलाई यस्तो पऱ्यो उस्तो पऱ्यो भन्यो भने उसले ज्यान दिएर गर्ने ठाउँलाई उसले ज्यान दिएर गर्छ हात झिक्दैन राम्रो छ नि हो नि त्यही त होइन यस्तो क्या अब घरको अब जस्तो मम्मी बितेपछिको स्ट्रगलको पिरियड अथवा दुःखको कुरा त्यो डिफ्रेन्ट बाटो भयो तर सञ्चार क्षेत्रमा उहाँको कोही आफन्तहरू पनि त थिएन नि त होइन त पहिला त आफैले दुःख गरेर आफैले सङ्घर्ष गरेर त्यो एउटा ऋषि धमला भन्ने बित्तिकै चाहे कतिले नराम्रो भन्छन् कतिले राम्रो भन्छन् त्यो डिफ्रेन्ट बाटो भयो तर सबै मान्छेको केन्द्रको बिन्दु अथवा सबै मान्छेको ध्यान आकर्षण गर्ने ठाउँ भएको छ नि त होइन त होइन त अब यसो उसले नराम्रो व्यवहार भन्ने हुन त मैले बाबा आफ्नो छोरालाई कसले जाने नराम्रो भन्छ र आफ्नो बाली अर्काको राम्रो हुन्छ आफ्नो नराम्रो हुन्छ अब बालबत्ती चाहिँ आफ्नो राम्रो हुन्छ अर्काको नराम्रो हुन्छ है मैले कुरा त यसरी राखेको हुन्छु यहाँहरूलाई तर उसबाट चाहिँ आजसम्म हाम्रो यो ठाउँमा छोडिदिउँ धानी जिल्लामा उसको नराम्रो रेकर्ड हामीले अहिलेसम्म हामीले पाउन सकेका छैन मान्छेले कतिले चाहिँ कमेन्ट गरेका हुन्छन् यो ऋषि धमला काम छैन यो नेताको अघि पछि मात्रै हिँड्छ टाउको देखाउँदै हिँड्छ भन्दै त्यो कमेन्टहरू गरिरहेका हुन्छन् गाली गरिरहेका हुन्छन् ट्रोलहरू बनाइरहेका हुन्छन् तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ त्यो त्यो त अब यसो म यहाँ अहिले केपी ओली र प्रचण्ड पनि जाने उनीहरू फाइट पाइरहेको छ नि त नेता नेता भएर राजनीतिमा चल्ने मान्छेको अब उसले उसलाई पहाल्ने उसले उसलाई पहाल्ने त भइहाल्छ हुन्न र अब केपी ओली गएर प्रचण्डले माधव नेपाल अहिले कटासी परेको छ नि त हो अब त्यो उनीहरूले लड्ने ठोक्ने जाने उयो गर्ने भनेको उनीहरू नाटकमा गइरहेका छन् अब विरुद्ध सरकारको चाहिँ त्यत्र जाने आर्मी प्रहरी सशस्त्र प्रहरी आर्मी त्यहाँ 24 पल्टन छ त्यो 24 पल्टनलाई लकडाउन बनाएर राखेको छ त 24 पल्टन जानेमा जाहिर खान्छ त सबै जर्नल कर्नल भएको त भएन नि कोही पिउनमै बसेर गएको छैन कोही सिपाही भएर गए कोही क्या भएर गए कोही जर्नल चिप पनि भए त्यो आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो खुबी कुरा अगाडि बढ्ने मान्छेलाई खुट्टा तान्ने निस्किन्छन् यति हो कुरा अगाडि बढ्नेलाई खुट्टा तानिन्छ खिचडी बनाउँछन् सहीसँग अब मेरो चाहिँ सोच यही हो अब अरू कुरो त मैले जे होस् ऋषि धमला त्यो ठाउँमा पुगेर दुःखै गरेर भए पनि त्यो ठाउँमा पुगेर यो गाउँको लागि यो समाजको लागि चाहिँ राम्रो भएको छ यो समाजको लागि होइन धादिङ जिल्लैमा चाहिँ छैन हाम्रो चाहिँ यो चाहिँ हाम्रो उयोतिको नेता हाम्रो चाहिँ छोरापाती जानु अब उसलाई अहिले एसियाले देखिरहेको छ बिसुली चिनिरहेको छ एसियाले हेरिरहेको छ उसलाई बिसुली हेरिरहेको छ उसलाई ऋषि धमला भन्ने तर हामी गोबर सर्ने भगारो सर्ने यस्तो भए पनि बाटाघाटा हिँड्दा गर्दा तपाईँहरू घर कहाँ भन्यो भने हाम्रो घर ज्याम्रौँ तपाईँहरू के त हामी धमला भन्दा एहे तपाईँहरू त ऋषि धमला खलक हुनुभएको छ तपाईँहरू के पर्छ भनेर सोध्नुहुन्छ नि बाटाघाटा हिँड्दा अहिले त्यहीँ हजुरले सोध्नुभयो होइन मैले सोध्छ तर हाम्रो तर अहिले ऋषि धमलाको पावरले मात्र हामी धमला भनेपछि हामीलाई जाने उयो गर्ने अहिले हाम्रो बाजे पनि तपाईँहरूको हामी फलानु ठाउँको हामी फलानु धमला भनेपछि हाम्रो नाम चले खोलाको हाम्रो धमला भनेर हाम्रो बाजेहरू के गरे के गरे 55 हात बिन्ती पत्र कागज पनि लेखेर पेस गरेको हेर्नुहोस् मोतीलाल लप्टनले त्यस्तो पनि गरेको हजुर हाम्रो हाम्रो धमला भने हाम्रो अहिले बाजे पाला चुइया खोलाको हाम्रो होइन हेर्नु धमला चाहिँ भनेपछि अनि जस्तो अब अलिकति ऋषि सरकै एउटा कुरो के धमला होइन चुइया होइन भन्दै फेरि ए ऊ चाहिँ त्यस्तो भयो तपाईँहरू चाहिँ किन यस्तो भन्नु होला आफ्नो आफ्नो लाइन हो नि त धमला कोही जाने अब डाक्टर भएको छ कोही जाने पाइलट भएको छ कोही इन्जिनियर बनाएको छ कोही जाने अब टडकमा खलासी भएर हिँडेका छन् कसैले टडक पनि चलाएको छन् आफ्नो कर्मको कसैले गोरु पनि जोतिया छन् कसैले जाने अब कुर्तीमा बसेर पनि खाएको छन् त्यो त आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो भएको कुरा हो फेरि सबै ठाउँमा हुनु पनि त पर्छ नि त सबैजना एउटै लेभलको भएर त अब त्यो 700 कोही कहीँजना जाने सामा सोच छ भनेर त्यहाँ मलाई त भन्न त आउँदैन है मैले यसो सुन्छु कहिले ती सबैजना त्यो 700-700 त्यहाँ मन्त्री भएको छ नि त प्रधानमन्त्री एउटा चिन्ने हो भने मलाई यति नै तर ऋषि धमलाको बारेमा चाहिँ हाम्रो यो ठाउँलाई उसले अहिलेसम्म नराम्रो भन्ने कुरा हामीले थाहा पाइएको छैन तर अब भोलि भएर ऊ नराम्रो हुने उसलाई मुन्तिर फसाल्ने उसलाई पछाडि पार्ने भनेको कुरो त अब त उसको ठाउँमा त अब हामीले त गर्न केही पनि सक्दैन तपाईँहरूको आशीर्वाद सधैँभरि रहन्छ हाम्रो आशीर्वाद उसलाई हाम्रो लाएर सधैँभरि बाँच्नु जसलाई र
जस्तो अलिकति म अगाडिदेखि जान्न चाहेँ, सुरुमा आमा बित्नुभयो उहाँको, होइन, सानो हुँदाखेरि नै, अब गाउँको ठाउँ त्यही हो, दुःख नगरिकन हुँदैन। उहाँले लाइक खेतीपाती घाँस दाउरा गाईबस्तु यस्तो पनि गर्नुहुन्थ्यो? सबै गर्थ्यो, गोठाला जान्थ्यो, बाख्रा पाल्थ्यो, भैँसी पालेको थिए, ऊ त्यहाँ तल गोठ राखेको थियो, यहाँ साँडो घाँसपात बोक्न टाढा भयो भनेर हुँ बारी लगाएर गोठ बनाए, हुँ भएर भैँसी पाल्थे, बाख्रा पाल्थे, अनि दिउँसो बाख्रा फुकाएर जान्थे, ल्याउँथे, फेरि बेलुका जाने खानापिना बनाए खायो, बाले भ्या बाले बनाउने, बाले नभ्या छोराहरूले बनाउने, अब आमा मर्या टुरा जस पनि त्यही हेरेर भोलि मेरो म पनि मलाई मेरो बुवाले 3 वर्ष छोडेर जानु भए, राणी आमाले हुर्काउनु भए, त्यो एक दिन सुख दिँदा एक दिन दुःख दिँदा संसारमा तल नि पर्याउँछ। यो सूर्य भवनमा त अहिले बिहान 6 बजी उदाउनु भयो, 6 बजेर जाने ती बन्ने मेरो गरी भरे बेलुका भए 5:30 बजेर अस्ताउनुहुन्छ, होइन भने त्यो त्यस्तो चिज हो भए अब हामीले यसो। तर फेरि मैले त यसो भतिजो चाहिँ ओ ढाकेर बोल्यो भन्नु पनि होला, तपाईँले त्यो भन्दैन, तपाईँ 70 वर्ष पुगेको मान्छेले अहिलेसम्मलाई हाम्रो लायलाई भतिजो राम्रो छ, भोलि गएर नराम्रो हुने बिग्रिने भनेको उसले अवजस पाउने भनेको त त्यो छुट्टै ठाउँ, काम गरेपछि जस पनि आउँछ अवजस पनि आउँछ, अगाडि हिँड्ने मान्छेकै हो कि, खुट्टा तान्ने पनि राम्रो भन्ने पनि होइन, उखानै छैन हजुरको। अब लाटो लड्दा 1 बाल्याङ, बाठो लड्दा 3 बाल्याङ भन्ने कुरो, घुँचाने मासे त लड्छ नि, घुँच्ने मासे लड्छ, घुँचाने मासे उकालो बाटोको आधार मुन्टिन्छ। त्यो बेलामा जस्तो सानो हुँदाखेरि चाहिँ अब आमा बिना अलिकति गाह्रो त कष्टकर त कष्टकरै थियो होला, होइन, किन नपर्ने कष्ट पऱ्यो नि त, अब कसले बनाउने, कसले खुवाउने, कसले नुहाइदिने, कसले लुगा धोइदिने, मेरो छोरछोरी भोका भएर खाजा ठिक्क बनाए कसले राखिदिने, आमा आमा जस्तो काख आमा जस्तो जाने स्वार्थ त अर्काले हुन्न नि, हुँदैन नि। त्यो बेला लाइक उहाँहरूको अवस्था, आर्थिक अवस्था चाहिँ कस्तो थियो? खान लाउन पढ्न ओर्नलाई राम्रै थियो कि अथवा राम्रै थिएन? त्यो बेला राम्रै थियो, राम्रै थियो, हामीसँग एकै हो, यतिकै अहिले जस्तो उस्तै थियो। कस्तो स्वभावको, अलिक चुलबुले खालको चकचकै हुनुहुन्थ्यो कि अलिक गम्भीर खालको, कस्तो खालके हुनुहुन्थ्यो सानो? अब त्यो बच्चा मराएको त गम्भीर खालको, त्यस्तो नचाहिँदो वाइदियो कुरा चाहिँ उसलाई आउँदैन थियो, चाहिने कुरा पछि पनि हट्दैन थियो, बोलिहाल्ने त्यो बेलादेखि हक्की स्वभाव, त्यो चेब्रे पारे जाने थिएन उसले, उसको बानी भयो त्यो जाने, ओहो अनि यताउति चोचार पारौँ, टिप्टा पारौँ, लुट्टा पारौँ खाऊँ भन्ने अवस्था उसको आएन, हेरेँ अब होला गाउँघरमा छरछिमेकमा आमाहरू तल्लो घर माछाहरू गर्दा चाहिँ बुढी केसा तरेर ओहो माइली आमाले काकीहरूले बुढी केलाएर चाहिँ भनेर झिकेर खायो होला आमाहरू अगाडि, बाबुहरू आमाहरूले मकै भरेर जाँदा बाबुहरू खान लाएर बाबाहरू मकै खाना मैले खानु पऱ्यो खायो होला, अब त्यो अब हजुरले खाएर मैले खान्छु, मैले खाना हजुरले खानु हुन्छ, त्यो छुट्टै ठाउँ भइगयो, त्यो त तुलबुल नचाहिने कुरा यस्ता जाने गजे गुन्यु कुरो। पढ्नलाई सानैदेखि ट्यालेन्ट? पढ्नलाई चाहिँ अब म पढ्न नजाने मान्छे, न ट्यालेन्ट थियो न के थियो, जे भयो अब त्यहाँ पुगेको हेर्नु एसएलजी दिएर चाहिँ कतिसम्म पढ्नुभयो उहाँले? यहाँ त त्यसले 7 पढ्यो कि 7 भन्दा उँदैमा भयो बाबु, म झुटो बोल्छु, काठमाडौँ नबसेर एसएलजी दिएर झुटो बोल्न न नभएको कुरा मैले बोल्न मिल्दैन, अब आमा मर्या टोरो, अब घरमा बाबुले भने काम हरायो अरे भए म यस्तो काम गर्दिनँ भनेर जुरको हिँडिदिएको, झोला बोकेर हिँड्दै, झोला बोकेर गयो कि हामीदेखि गएको बेलुकासँगै बेला आउँदो देखेको छैन भन्दाले बाबुले, झोला बोकेर गयो डोको बोकेर गयो, मैले देखिनँ भनेपछि सल्लाह नगरिकन निस्केर जानुभयो भोरा मर्दा गयो त्यो खोज्दा, तर त्यो गएको पनि राम्रै भयो नि त, जे हुन्छ राम्रोको लागि हुन्छ भने जस्तो, होइन त, अब यहीँ बसेको भएदेखि आज त्यो लेभलमा पनि त पुग्नु हुन्थेन होला, होइन त। अनि उहाँको दाजुभाइहरू चाहिँ, दाजुहरू चाहिँ, दुईजना दाजुहरू हुनुहुँदो रहेछ, होइन, कहाँ हुनुहुन्छ उहाँहरू चाहिँ? काठमाडौँमै हुनुहुन्छ, जेठो पशुपति हो, पशुपति धौला भन्छ, माइलोलाई शिव भन्छ, उसको शिवको दुलो यहाँ बाटो सञ्चारी भएर अहिलेसम्म यति हिँडिरहेको थियो, अहिले त कता गइदियो कि जे छोरा यहाँ आएको बेला मिजासिलो यताउता सम्मान गर्ने काका बाउलाई राम्रो छ सम्बन्ध, होइन, हामीहरूलाई भाइ बरा हामीलाई किन नराम्रो गर्ने उसले आउने बोला घर घरै बोलाउँदै हिँड्छ, ऊ पा एक सिकिन पनि अर्दैन, आँगन आँगनै बोलाउँदै हिँड्छ, दर्शन भन्छ आँगन आँगन हिँड्छ, चिया खाऊँ भने म खाना भ्याउन्न भन्छ, दुसु झिकेर दिउँ लु आमाहरू त्यहाँ खाना पऱ्यो भन्छ, सुरुमा पार्दै हिँड्छ, घर घर नै बेरेकन पसेर बोलाउँदै हिँड्छ, फर्किँदै हिँडिगयो। अनि बुहारी चाहिँ कस्तो लाग्छ? बुहारी त मैले देखाएको छैन बाबु, अनि बुहारी चाहिँ आउनु भएको छैन? मैले त देखाएको छैन बाबु, एकपल्ट पूजामा आएको थियो झुलुक्क, हामी दिनभर हामी बुढाखाडामा चाहिँ पूजामा लाग्यो अहिले मन्दिरमा, बेलुका साँझ झुलुक्क दिएको थियो, मैले त अनुभव राम्रो देखिनँ, थाहा छैन बाबा, मैले देखाएको छैन, सुन्न चाहिएको
नदेखाइदिए कुरो म भन्न सक्छु। टिभीतिर देख्नुहुन्छ होला नि कहिले कहिले। चिन्दिनँ म त। चिन्नुहुन्न कि फलानु नाम यस्तो उस्तो भने चिन्दिनँ। एलिजा गौतम म त्यस्तो मलाई आइरहन्न बा म त्यो जाने नदेखेको मान्छेलाई चाहिँ उहाँ धेरै लामो समय विदेशमा बस्नुभयो त्यही भएर पनि होला तपाईँहरूसँग राम्रो हामीलाई याद भयो। बुहारी चाहिँ हामीलाई थाहा छैन अब ऊ कस्तो स्वभावको कस्तो स्वभाव छ के छ कस्तो छ त्यो हामीलाई थाहा छैन बा। यहाँ बस्ने बुहारीको हो भने हामी भन्छौँ त्यो हामीले अनुभव नभए बुहारीको हामी भन्न सक्दैन। जस देख्नु राम्रोसँग परिचय भएको छैन धेरै राम्रो गर्नु भएको छ नि त अहिले उहाँको उहाँले पनि के गरेछ बा अब मैले नदेखाएको र नथा पाएको चाहिँ म भन्न सक्छु हिरुनी भाखारे भने त खै के हो कस्तो सुने हो आफू देखाइ छैन चिनाइ छैन। बिहेमा त जानुभएको थियो होला नि होइन। बिहेमा म थिइनँ भिद्रेमा ल्याएको थिएँ यहाँ म मेरो सालोको बिहा भएर मेरो सालोको बिहामा गएको थिएँ मैले देखिनँ। अनि अब उनीहरू बेलुका यहाँ भित्र आउनु थियो म बिहान उठेर सालो बिहामा गइहालेँ। मेरो मेरो ससुराली गोर्खा अनि गोर्खामा भन्ने निम्ति आइयो सालो बिहा भएर भोलि बिहान जन्ती हुनु अहिले बिहान उठेर म उता गएँ उनीहरू बेलुका यहाँ भित्र ल्याएँ म भोलिपल्ट उठेर जन्ती गएँ यहाँ उनीहरू भोलिपल्ट जाने भोज खाएर हिँडी गएँ देख्नै पाएँ। काठमाडौँ जाँदाखेरि जेस निस्किनुहुन्छ छोरोकोमा होइन म बिकाममा पुग्दिनँ म गइ गएँ भने म बुढो मान्छे म जहाँ चाहिँ ठाम रोड चिन्दिनँ घर बसेको ठाउँ मैले चिनेको छैन देखेको छैन आफ्नो छोरा बुहारी कोठामा जान्छु नाति नातिनीलाई बोलाउँछु उनीहरूले बनाएर खानिदिन्छ म यहाँ खाना खाएँ भने बाटा चिया नखाइकन म काठमाडौँ पुग्नु बुहारीहरू बा आउनु भएको छ भएर चिया बनाएर खाना बनाएर बसेका हुन्छन् म अन्त हिँड्न भ्याउनु बा म त आफ्नै छोरा बुहारी भएको यसो भेटघाट गऱ्यो चार भाइ छोरालाई यसो बोला चारी बुहारी बोला नाति नातिना बोला मुखेर अनि दिन गइगयो भोलिपल्ट बिहान कहिले उज्यालो होला रातभर निन्द्रा घर बित्यो भनेर कता जाने म कोठा चारी हुने त ए ओके। अनि तपाईँको यहाँ टोइलेट पनि के गयो भन्दै हुनुहुन्थ्यो नि बाटो खन्दा जाने भयो भने अब जाने भयो भने तपाईँहरू यस्तोसँग पाउनु भएको छ भने घरै उठ्ने भयो बाटो ए तर बाटो बनिएको त राम्रै हो नि त बाटो बनाउ बनाउनु पर्ने हो यसो अब ठाउँ साह्रो भयो भने चाहिँ हटाउनु बढाउनु पर्ने अब भोलि गएर तपाईँको छोरा ऋषि धमला चाहिँ नेतै हुने चान्सेस चाहिँ कतिको देख्नुहुन्छ तपाईँ उसले यस्तो जाने पार्टी साटीमा ऊ लाएर जाने पार्टीमा त ऊ एउटा पार्टी त हो पार्टीमा त ऊ हिँडिरहेकै छ त्यो त्यो सबै थाहा भएको र ऊ यस्तो भोट दिन्छु त चुनावमा ऊ लड भने ऊ लड्दैन यस्तो पाउँदै उठ्ने बाबु अरे जमानामा उठ्थ्यो उठ्दैन परार हाम्रो एक साल त गाउँमै यो जिल्लादेखि उठ भन्दैन ऊ मानेन म उठ्दैन यस्तो म उठेर त म चामल सोध्नु उठ्ने भोट माग्ने हिन्दीमा गर्दैन उसले भोट ऊ उठ्यो भोट माग्नै पर्दैन उसले एउटा ढुक्क बस्न बस्दै हुन्छ यो आँखुवारीको मान्छेले र मलिखुडा त मान्छेले उठ्दा पनि एउटा पार्ने त्यति धेरै विश्वास जितिसक्नु भएको छ यहाँ आफू भने त आफू खोला भने त हजुर थाहा छ नि नेत्रवती खोला त्यहाँबाट यता यो त्रिशुली छ नि त्यहाँ यो भित्रतिर मान्छेले ऊ चुनावमा उठ्ने हो भने उसलाई उसले भोट माग्न घर घर हिँड्न पर्दैन नामैले परैबाट आएर उसलाई छाप हानिदिन्छ ड्याम ड्याम मान्छेले होइन अब त्यस्तो दुःख गरेर बस्या मान्छे त्यसरी अब ल यहाँ घरमा केही भएर उहाँ रातारात निस्केर हिँडेको मान्छे कति बेला चाहिँ ए छोरो त टिभीमा आउने भएछ भनेर चाहिँ कुन बेला थाहा पाउनुभयो तपाईँहरूले टिभी आउनु थाल्यो थाहा भयो टिभी ल्याएर घर घर राख्यो टिभी आउनु थाल्यो थाहा भयो हामीलाई नत्र हामी टिभी नजाउँ हामीलाई के थाहा थियो टिभी ल्याएर घर राख्यो अनि थाहा भयो देखिन थाल्यो केमा देख्नु भएको थियो सुरुमा चाहिँ पहिला रेडियोमा बोल्थ्यो टिभी नआउन्जेल टिभी आएपछि टिभीमै देखिन्छ टिभीमै बोल्छ सुरुमा चाहिँ रेडियोमा बोलेको सुन्नुभएको थियो त्यो बेला चाहिँ अनि त्यो सुन्दाखेरि तपाईँले मेरै छोरा हो भनेर कसरी याद गर्नुभयो कि कसरी थाहा भयो आफ्नो छोरा भएछ स्वरले चिन्दैन आवाजले चिन्दैन भाषाले चिन्दैन चिनिहाल्छ खुसी लागेको थियो होला त्यो बेला खुसी किन्दा होला आफ्नो छोरा भए बिग्रियो अब रुन्छ रुन्छ त अब सब रुन्छ नि कसैले जाने सुरुमा हजुरले सुन्नुभयो कि कसैले अरूले सुन्नुभएको अब मैले सुने त्यसले सबैले सुन्यो नि अब रेडियो घरै पछि त रेडियो समझा टाइममा रेडियो खोलासके सबैले रेडियो हुँदाखेरि अहिले त रेडियोमा सुनिँदैन टिभीमा देखिन्छ टिभीमा हेरिन्छ
हेर्नुहुन्छ कार्यक्रम? राम्रो लाग्छ? हाम्रो त राम्रै लाग्छ। अब छोराले के चाहिँ गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई? के गर्दै हुन्थ्यो भने अब उयो यो नाम भन्ने यो त हामी जसरी हुन्छ माथि माथि गइदिएर हाम्रो उसले दोष नपाओस्, उसलाई अवदोष नआओस्, हाम्रो आशीर्वाद। के भन्न चाहनुहुन्छ तपाईँको छोरा बुहारी नातिनी सबैजनाले हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? ऋषि धमला, अब तपाईँको बुहारी एलिजा गौतम, अनि अर्को सानो नानी नातिनी देख्नु भएको छ। उनीहरू राम्रो हो न, उनीहरू राम्रो हो, विशेष आई हो, सम्पूर्णशाली हुन्, माथि माथि जाउन्, उनीहरूको नाम जाने माथि माथि जा अगाडि बढोस्, अगाडि अगाडि पढुन्, पछि नपढोस्, हामी त त्यही भन्छौँ, अर्को के भन्छ? हस्, थ्याङ्क यू सो मच बा, धन्यवाद तपाईँलाई। अब ऊ रिखे धन्द गर्नुको मैले अहिले भने त भने दुईवटा कोठा ल्याइदियो शङ्खदेवीमा, त्यत्रा 2 करोड रुपियाँ खर्च गरेर जाने पानी ल्याए, त्यत्रा सुकुम्बासी गाउँलाई पानीको जाने धारा छुलाइदिएको छ, हेर्नु गाउँमा सबै उसले गरिराखेको छ, अहिलेसम्म नगरेको कुरो केही छैन। यहाँको लागि त त्यसो भएदेखि एउटा राजै भन्दा नि हुन्छ। राजै भन्नु त अब के नि, अब उयो अगाडि भन्दै खा खुदो अँधेरा खाने गुलियो हुन्छ, उजेला खाने गुलियो हुन्छ भने खुदो कस्तो ल्यायो नानी भनेर आफू ल्याउँ, आ कस्तो हो नि माइली भाउजू, अँधेरा चाटिने गुलियै छ, उजेला चाहिने गुलियै छ भने आफू, अब उनीहरू राम्रो भएर गए त भइगयो नि हामीलाई, हामीलाई अर्थ त के, अब तिनीहरू धनी भएर हामीलाई नुन तेल दिनु पर्दैन, मेरो बुढीलाई गुनी चुलो दिनु पर्दैन, हामीसँग छँदैछ। ए, आवश्यक पऱ्यो भने त गर्नु पनि पर्छ नि, किनभने छोराहरू पऱ्यो भने त तपाईँ पनि गर्नुहुन्छ, उसले मात्रै गर्छ तपाईँ, ओहो ऋषि धमला काका आउनु भएछ आज, यहाँलाई यस्तो चाहिँ सङ्कटकाल परेछ, लु हामीले सेवा गर्नु तपाईँले पनि भन्नुहुन्छ नि, होइन मेरो घर तपाईँ आज यहाँ पर्नु, तपाईँलाई सम्मान सेवा मैले गर्दिनँ, मेरो गच्छे अनुसार गरौँ, मेरो क्षमता अनुसार, त्यो त नेपाली पाउनै हो नि, नेपाली पाउनै हो नि, तपाईँहरू आज आज यहाँ बस्नुभयो भने तपाईँहरूलाई मैले जाने म चाहिँ खानी तपाईँहरू भोग राख्नु त मैले मेरो औलाद अनुसारको मेरो क्षमता अनुसार सानोमा तपाईँहरू म राम्रै गर्छु नि, तितोमुख गर्दिनँ, तपाईँ घरमा पुग्यौँ भने तपाईँले मलाई जाने छिछिरो दुरु गर्नु होला त, केही न केही आज त यहाँ आइयो, चिनाजानी भइयो, देखियो, अब बाटाघाटो हुँदै सम्भवले भेटो भयो, चिन्न सकिएला, तर हामी बुढो मान्छे आज चिने मान्छे भोलि नचिन्नु पनि सकिन्थ्यो, है पाउ बेग खसेको केही न केही त तपाईँले पनि सेवा गर्नुहुन्छ नि त मजाले हो भने, अनि अब जाने उसले सेवा अब हाम्रो काका काकीलाई गरौँ त गर्छ नि त, मैले गरिदिए बाउ भन्न गएको पनि छैन, तिमीलाई के पर्यो काका भएर मलाई भन्न आएको पनि छैन, सबैको आफ्नो व्यस्तता, आफ्नो व्यस्तता अनि अघि 600-300 तु चाहिँ म भोलि भाइबर भयो भने मलाई एउटा यहाँ हाम्रो डाँडामा भतिजो थियो अघि नि तपाईँलाई मैले कुरा गरिनँ, हाम्रो 55 हातको बिन्ती पत्र पनि खासो ओढेर लेख्ने बाजे खालको हामी भनेर तपाईँलाई मैले भनिनँ, उसकै पलातिर जाने दुबईमा थियो, ऊ आएर चाहिँ मलाई थाहा छैन, म त यता त्यहाँ चामहात्री के काम भयो जान लागेको थिएँ, त्यहाँ पसल नभइरहेको बा दर्शन कहिले आ बाबु तिमी भने म अस्ति आ बा लो भाइ अब बहलाउ नि त अलिदिनु होइन बा म 10 बजी तुर्ली जाने भने, अनि त्यहाँ त तपाईँ त भाइबर भए मान्छे भन्नु भाइबर के भने म भाइर के भने बा मैले कुरो बुझिनँ कुरो बुझाउन भने मैले पत्रकारहरूसँग तपाईँले बात गर्नुभएछ तपाईँको 1,600 भन्यो 6,000 भन्यो म भुलेँ है बाबु त्यो चाहिँ लाख मात्रै माथि हो र 63 जना नि सम्झिएको छु 600 भन्यो कि 6,000 भन्यो यतिजनाले तपाईँलाई हेऱ्यो तपाईँको हुक्का चिलिम तमाखु सारा म तमाउँ खाएर फो तमाउँ खाइरहेको थिएँ म त्यहाँ उति खाता बसेर यही खाता बसेर तमाउँ खाएको राति 10 बजे राति उहाँहरू पत्रकार घर चितुन चितुन भन्नुहुन्थ्यो। दर्शकबिन, हामी यो नीलकण्ठ नगरपालिका वार्ड नम्बर 11 एउटा बिरामीको लागि रिपोर्टिङको लागि हामी आएको थियौँ, तर भाग्यवश बाटैमा हाम्रो चर्चित पत्रकार जसलाई चाहिँ पत्रकार जगतमा कसैले पोजिटिभली लिनुहुन्छ कसैले नेगेटिभली लिनुहुन्छ, तर उहाँले लामो समयदेखि धेरै योगदान दिएर पत्रकारिता क्षेत्रमा एउटा राम्रो आफ्नो ब्रान्ड बनाउन सफल हुनुभएको छ ऋषि धमला सर, उहाँको काकासँग भेट भयो र उहाँसँग थोरै कुराकानी गऱ्यौँ र उहाँ जन्मिएको ठाउँ पनि यहाँ नजिकै रहेछ, सो हामी चाहिँ
ऋषि धमलासर जन्मेको ठाउँमा हामी जाँदैछौँ, उहाँको जन्मस्थल उहाँको जन्मस्थानमा हामी गएर तपाईँलाई देखाउँदैछौँ है। बाटो चाहिँ यो भर्खर खन्दै गरेको भएर गाह्रो रहेछ है यहाँ सिचुएसन चाहिँ। आया ओ माई गड, ओके थकाइ लाग्यो। ओहो यो चाहिँ पुरानो गोठ रहेछ यहाँनिर, यो हाम्रो ऋषि धमलासरको गोठ है यहाँनिर। नमस्ते नमस्ते, हामी चाहिँ पत्रकार हो काठमाडौँबाट, यहाँनिर एकजना बिरामी हुनुहुन्छ भनेर खबर आएको आई गऱ्यो, त्यही भएको भएर धीरज घिमिरे भाइ हुनुहुँदो रहेछ क्या यहाँ पर बिरामी, अनि उहाँको लागि एउटा भिडियो बनाइदिनु पऱ्यो भनेर इन्फर्मेसन आएको भएर त्यहाँको रिपोर्टिङको लागि आएको थियौँ। बाटोमा बुवालाई भेट भयो कि, ऋषि धमला सरको काका हुनुहुँदो रहेछ, परिचय गर्दाखेरि अनि ओहो भनेपछि अब यहाँ आइसक्दाखेरि होइन उहाँसँग पनि कुराकानी गरेर जाउँ न भनेर। ए हजुर पनि भाउजू? म भाउजू मेरो सीता धमला। सीता धमला है, हजुर कुन भाउजू? म भाउजू त मेरो जे ससुरा छोरा देवर हुनुहुन्छ, त्यहाँबाट बहिनीलाई काठमाडौँबाट आकिन् म भेट्न भनेर, त्यहाँबाट दिदी बहिनी अब त्यहाँ भेट्यो, त्यो डोजारमा जा गएको थियौँ, त्यहाँबाट हिँड्नु नि दिदी जाम भन्यो, त्यहाँबाट यहाँ। ए अनि हजुर चाहिँ? म चाहिँ म आफ्नै मेरो देवर हुनुहुन्छ कान्छो दिदी हो। हजुरको नाम चाहिँ? मेरो नाम पार्वती तमाला। ए हजुर चाहिँ कुन? बाबु चाहिँ कान्छा हुनुहुन्छ, अनि म चाहिँ माइली। हाम्रो ऋषि सर जन्मिनु भएको यही ठाउँमा, यही घरमा हो है? घर चाहिँ अर्को थियो, यो अब भूकम्पले हजुर मैले नै बनाएको हो, अनि पहिला घर जति चाहिँ तिनवटा थियो घर, यहाँ मुनि नि घर थियो, यता नि थियो, यहाँ ठुलो घर थियो, अब पहिलाको अरू घर चाहिँ धनसार भनौँ न, अन्त अब भूकम्पले लग्यो सबै। धनसार भनेको? धनसार भनेको सानो सानो हुन्थ्यो नि त हजुर, जस्तो अब माथि मान्छेहरू बस्ने हुन्थ्यो, अनि तलतिर बस्नु बानी पसल थियो, अन्त सबै अब त भूकम्प हजुर यहीँ बिहा गर्नुभएको? यहीँ हो बिहे गर्नुभयो हजुर। अब पहिला सुरु म चाहिँ मै भित्रे हो घरमा चाहिँ, अब पहिला जेठी बुहारी नि उतै हुनुहुन्छ काठमाडौँ, उहाँलाई नि है भित्र हो, मेरो भन्दा पछाडि गरेको, मेरो भन्दा पछाडि भनेपछि आमा पछाडिको तपाईँ एउटा हुन्छ नि नारीको रूपमा चाहिँ यो घरमा तपाईँ नै आउनुभयो। अनि तपाईँ आउँदाखेरि चाहिँ ऋषि धमला सर कत्रो हुनुहुन्थ्यो भनेपछि? अब ठुलै भइसक्नु भएको, ठुलै हुनुभएको थियो, कति 14-15 वर्ष भइसक्यो, 15-16 वर्ष त्यस्तै, 18-19 वर्ष भइसक्नु भएको थियो। कतिमा पढ्नुहुन्थ्यो त्यति बेला याद छ हजुरलाई? त्यतिखेर पढ्न त अब त्यस्तो आमा हुनुहुन्थ्यो, बुवा एउटा हुनुहुन्थ्यो, त्यो बेला काठमाडौँमै हुनुहुन्थ्यो कि? तिमीलाई बिहार्दा काठमाडौँ गइसक्नु, मलाई बिहार ल्याउँदा यत्रो हुनुहुन्थ्यो सानो है, यत्रो हुनुहुन्थ्यो, त्यहाँबाट मेरो यस्तामा समाएर भाउजू भाउजू भन्नुहुन्थ्यो, त्यहाँबाट त्यसरी भाउजू भाउजू भने मलाई बिहार ल्याउँदा चाहिँ सानो हुनुहुन्थ्यो, माया लाग्दो है, माया लाग्दो, हामीले माया गरे नि गोठो हको पहिलाको र मेरो घर एउटै ठाउँमा थियो, यत्रो फुच्चे बास पछि पछि जानुहुन्थ्यो, त्यहाँबाट त भाउजू भाउजू भनेर यस्ता समाउनुहुन्थ्यो। अनि त्यो बेला त फेरि मलाई उहाँले अति नै माया गर्नुहुन्छ, तपाईँले सानोमा माया गरेको घर होला, माया गर्नुहुन्छ, यहाँ आउँदाखेरि म तल हो मेरो घर पहनी भाउजू भन्नुहुन्छ, माया गर्नु भएछ त्यो लाइक सानैमा आमा बित्नुभयो, त्यो पछाडि तपाईँहरूले माया गर्नुभयो, एकला बा हुनुहुन्थ्यो, उसको बुढानी इन्डियाका, जेठानी इन्डियाका, उन फुच्चे फुच्चे सानो थियो, त्यहाँबाट बासँग गोठ, अब मेरो घर यस्ता त्यहाँ गोठ थियो तल हो, त्यहाँबाट भाउजू भाउजू भन्नुहुन्थ्यो, यस्ता समाउनुहुन्थ्यो, त्यहाँबाट मसँग पछि लाएर हिँड्नुहुन्थ्यो, त्यहाँ पछि काठमाडौँ जानुभयो, मान्छे बन्नुभयो, उहाँलाई धन्यवाद छ,
खुशी लगे मेरे छोरो नि आर्मी कैप्टन छ माया हुन्न त आफ्नो पाउँछ राम्रो भए राम्रो हैन नानी छोरी हो नि आउँछ बाउँछ राम्रो राम्रो माथि पुगे राम्रो हैन र धेरै राम्रो हो नि अनि त्यो बेला चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो खास ऋषि सर चाहिँ बरु बिचार बाला खाइ थियो अब जे भने नि यति खानु बाबु भने नि खानुहुन्थ्यो खुसुक्का हुनुहुन्थ्यो त्यहाँबाट भाउजू तपाईँ कहाँ जाने भने मलाई त काम गर्न जाने नि भने छिट्टो आउनुहोस् है भन्नुहुन्थ्यो तपाईँसँग चाहिँ धेरै नजिकिनुहुन्छ हजुर त्यहाँबाट अहिले पनि माया गर्नुहुन्छ यहाँ आबेला पसेर जाने भाउजू नातिनुहोस् है अब भतिजोहरू ठाउँमा पुगे खान भन्नुहुन्थ्यो त्यस्तै हो क्या नानी पढाइ चाहिँ कस्तो थियो ऋषि सर पढाइ धेरै यहाँ पढ्नु पाउनु भएन काठमाडौँ घर पढ्नु भयो ए काठमाडौँ अब यहाँ राडो बा त्यहाँबाट अब उनी बर विचार भ पछि बिहार ल्याओ त्यहाँ सासु नि छैन थिएन अब सासु पहिल्यै बित्नु भयो सासु त हामीले देखेकै थिइनँ मैले पनि देखिनँ तर उसको सासु मेरो अलि आफन्त पर्ने नि हो हामीलाई ख्याल नभए हामीले देखिनौँ नानी त्यहाँबाट बाबु चाहिँ अब सानो थियो त्यहाँबाट अब गोठ हाम्रै घर उतापट्टि थियो त्यहाँबाट भाउजू भन्ने पछि पछि लुख्रु लुख्रु हिँड्नुहुन्थ्यो त्यहाँ स्कुल अलिअलि पाँच छ यहाँ पढ्नु भयो र त्यहाँबाट काठमाडौँ जानुभयो राति नै उठेर हिँड्नु भएको अरे होइन काकाले भन्दै हुनुहुन्थ्यो त्यहाँबाट भने अलि मान्छे त्यस्तो अहिले ठुलो भनौँ न हाम्रो लागि ठुलै हो होइन सबैको लागि ठुलै हुन्छ ठुलै किसिमले यो स्ट्रगल गर्नुभयो किनभने यहाँबाट यस्तो ठाउँबाट त्यसरी गएको मान्छे अब त्यहाँ काठमाडौँमा होइन त्यो क्षेत्रमा सङ्घर्ष गरेर माथि लगिदिने त कोही थिएन नि त होइन आफैले दुःख गरेर त्यो एउटा स्थान बनाउन नानी म नि एउटा जाब यस्तो घसौटी छोरो मैले नि खाएर नखाई पढाएँ त्यहाँबाट यही शङ्खदेव स्कुल हुनु हाम्रो त्यहाँ मेरो छोरोले गएर त्यत्रो विदेश सैनिक सल्लाहघारीमा लडेर अफिसर भयो अब मलाई खुसी छ नानी अब त्यस्तै रहेछ अनि के काम गर्नुहुन्थ्यो ऋषि सरले चाहिँ पहिला यहाँ हुँदाखेरि बाला खाइ थियो सानै अब यसो गोठालो बाख्राहरूमा नि भर थिएन सानै सानै थियो त्यहाँबाट फुत्रु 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 हिँड्यो नि त्यहाँबाट यहाँ पाँच छ पढेर त्यहाँ काठमाडौँ उसलाई भगवान्ले माथि पुर्याउनु रहेछ काठमाडौँमा चाहिँ कसले उहाँलाई फेरि पढायो त्यो संरक्षण आफै जानुभयो आफ्नो अब अहिले मेरो देवरलाई घर सोधे हुन्छ है आफ्नै खुट्टा आफै उभिएर त्यहाँ माथि पुग्यो त्यही त भनेको त त्यहाँ चाहिँ कहाँ गएर बस्नु भएछ अनि कसरी चाहिँ त्यो स्ट्रगल गर्नुभएछ त्यहाँ हको मामाले अलि खानदानै थियो त्यहाँ कसरी उछिटेर त्यो बालाहा मान्छे आफै गएर उछिटेर आफै ऊ माथि ठुलो भयो क्या तपाईँहरूले चाहिँ कहिले थाहा पाउनु भयो ल्या यहाँबाट अब एकैचोटि गयो भन्ने त थाहा थियो होइन बिहान बेलुका सुतेको मान्छे बिहान उठ्दा हुनुहुन्थेन अरे त्यसरी गएको त थाहा पाउनु भयो एउटा मामा थियो उसको एउटा मामा थियो राजनीति गर्नुहुन्थ्यो त्यो मामाको उसमा लागेछ पछि त्यहाँबाट जाँदाखेरि मामा नि भेटेन चाहिँ ऊ एक्लै काठमाडौँ पुगेको अनि त्यहाँ हामी त ऋषि बाबु खोइ त भने ठुलोबा उसको ससुरालाई मैले ठुलोबा भन्थेँ ठुलोबा खोइ त बाबु त आज आएन नि खोइ नानी छोरो छैन कहाँ गयो होला हाम्रो छोरो भन्नुभयो त्यहाँ आखिर पछि बुझ्दाखेरि त उसकै मामाले काठमाडौँ छ भन्यो त्यहाँ हामी नि ढुक्क भयौँ आज ऊ ठुलो मान्छे नि भयो पछि कसरी थाहा पाउनु भयो एकैचोटि पछि मामालीबाट थाहा भयो यहाँ बाटा खोज्नु भयो नि लो न हाम्रो बाबु कहाँ गयो भन्ने भयो दाजुहरू इन्डिया गएको थिए त्यहाँ लो न कहाँ गयो कान्छो छोरो भन्नुभयो ठुलोबाले त्यहाँबाट तिन बाठा आउँथ्यो भन्नुभयो त्यहाँबाट पछि उसकै मामालीबाट बुझ्दाखेरि काठमाडौँ छ अरे लो पढेखा अरे भन्ने भयो त्यहाँबाट राम्रो भयो नि ऊ ठुलो मान्छे भयो पछि कति वर्ष पछाडि एकैचोटि गाउँमा आउनुभयो ओए गाममा आत त्यहाँबाट ऊ पढेर के अरे दुई वर्ष दसैँमा आउनु भएन त्यहाँबाट त आउनु थाल्नुभयो त्यो आउनुभन्दा अगाडि नै एफएमहरूमा प्रोग्राम कार्यक्रम चलाउनु थालिसक्नु भएको थियो कि थिएन थिएन पढ्दै पढ्नु भएको थियो त्यतिखेर त्यस्तो पढ्ने त्यहाँबाट पछि अहिले पनि बाबु आउँदाखेरि मलाई भनौँ न त्यहाँ आउने माया गर्ने गर्नुहुन्छ भतिजोहरूले राम्रो गरे खा नातिनु है भाउजू भन्नुहुन्छ आमा छोराको सम्बन्ध धेरै राम्रो छ त्यही भयो अहिलेसम्म मानिरहनुहुन्छ म नि उहाँलाई मान्छु मलाई यत्रो बच्चा बिहार ल्याओ उनी बच्चै थियो यस्ता समाउँथ्यो ऊ पुग्यो
अहिले त छोरा पनि अब आफ्नो ठाउँमा पुग्नु भएको छ एउटा पत्रकारिता क्षेत्रमा हैन बुहारीको झन् धेर चर्चा हुन थालेको छ नि त हिरोइन हुनु भएको छ बुहारी तीजमा चाहिँ हामी देखाथिम हेरिम आफ्नो देउरानी हेरिम अस्ति इन्द्रियानी कार्यक्रम पनि मुन्द्रिया कार्यक्रम पनि जानु भएको थियो मुन्द्रिया कमेडी क्लब बुढाबुढी गाथे हेरिम अब त्यही हेर्ने हो कस्तो लाग्छ तपाईँलाई रमाइलो लाग्छ नि आफ्नो त्यस्तो टुरो देवर अब यत्रो फरिया समातेर हिँड्थ्यो अहिले त्यहाँ पुग्यो रमाइलो छ नि खुसी छ नि अनि अहिले त अब जस अब नातिनी के अरे ठुलो हुँदैछ होइन बुहारी पनि अब फिल्म क्षेत्रमा एकदम अगाडि बढिराख्नु भएको छ ल धन्यवाद तपाईँलाई धेरै धन्यवाद होइन के भन्न चाहनुहुन्छ उहाँहरूले हेर्दै हुनुहुन्छ भने हजुर उहाँहरूलाई के भन्न चाहनुहुन्छ धन्यवाद छ राम्रो गरून् त्यहाँभन्दा नि प्रगति होस् त्यही भन्ने होइन नानु हामीले आफ्नो आफ्नो घर बाउँछ माथि पुगे राम्रो कसैले चाहिँ फेरि यो ऋषि धमलाले श्रीमतीलाई साह्रै उत्तौली बनायो त्यसमा महिला अघि हुनुपर्छ हो राम्रो छ जानुपर्छ के अरे राम्रो छ त्यसै अघि बढ्नु पऱ्यो नि मेरो छोरी भोलि बिहारेर गाहा जोइ काठमाडौँ नेपाल टाढा बस्छ त्यहाँबाट आन्टीले गरेर आउँछ नि भन्छन् त्यो महिलाको यस्तो उसमा आएर त्यहाँबाट देउरानी झन् माथि माथि जाओस् अब म त्यही भन्छु अरूले के भन्छन् त्यो अर्को कुरा अस्ति नै एउटा हाफ प्यान्ट लगाएर फोटोसुट गर्नु भएको छ अब उहाँ फिल्म क्षेत्रमा भइसकेपछि त्यो ड्रेसअप भनेको नर्मली गर्नै पर्छ होइन त्यो हाफ प्यान्ट लगाएर फोटोसुट गर्दाखेरि चाहिँ एकदमै ट्रोल पनि बनाइएको थियो क्या उहाँलाई चाहिँ अब चाहिँ यस्तो बिग्रियो त्यो पहिला श्रीमानको खुट्टा धोएर चाहिँ पानी खाने श्रीमती अहिले फिल्म क्षेत्रमा लागेपछि यस्तो भयो नि भनेर एक किसिमले अलिकति विरोध पनि आएको थियो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो हामी चाहिँ त्यसमा विरोध गर्दैनौँ राम्रो छ अझै राम्रो गर्दै जानु छैन उनलाई छ अब उनको अब खेल्ने ठाउँ मान्छेलाई अब खेल्छिन् त्यो यही छिनको कुरा हो त्यो अर्काले केही पनि भन्न पाउँदैन क्या त आफ्नो इच्छा हो इच्छा पुरा गरोस् ऊ माथि माथि पुगोस् हामीले भन्ने त्यही होइन जानु ल मलाई देखाइदिनु त आउनु न भित्र आउनु नि देखाइदिनु कता कता के भनेर थाहा छैन नि त मलाई त के देखाइदिनु एउटा परिवार त हो नि एउटै हो धमला परिवार भनेपछि त ल बत्ती बालिदिनु त्यो पहिल्यैदेखिको नि यो किचन पहिलाको त घर भैँचालाले भत्काएर पछि यो नानीले बनाए अलिकति त्यो बाबुले नि ऋषि बाबुले नि भाउजूलाई सहयोग गरे त्यहाँबाट उसले बनाए त्यहाँबाट जेठाजु बाहिर बाहिरै भएर काठमाडौँ घर बनाएर घर त बनेको छैन है हुन देऊ न होइन अब घरभित्र भाँडा कुँडा त्यस्तो त भइहाल्छ भइहाल्छ नि है त्यहाँ माथि चाहिँ के छ धान ओरि त्यति छ त्यही हाँडो भाँडो छ नि ए अनि सुत्ने चाहिँ कता त बुवा चाहिँ कहिले बित्नु भएको बुवा बित्या त अहिले ओइ भएन र भनेपछि त 9-10 वर्ष बढी भयो आर सासु मर्या त यहाँ भएछ 16 वर्ष कति भयो बुवा बित्नु 16 वर्ष त कता हर सासु मर्या त भइसक्यो यहाँ वर्ष तर त्यो अब आमा बितेपछि धेरै दुःख गरेर पढ्नु भएको रहेछ है उहाँ ऋषि धमलाको कस्तो भन्नु होला भने अब ठुल्दाइ इन्डिया जानुभयो होइन ठुल्दाइ इन्डिया जानुभयो त्यहाँबाट माइललाई अब उसको बुढानी अब अलिअलि अब हिँड्नु भयो त्यहाँबाट ऋषि धमला एउटा बुवा हुनुहुन्थ्यो यत्रो उसको 26 मुरी धान हुन्छ त्यहाँ त्यत्रो खेत बुढाले आफै दुःख गरे पछि बिहारे हो नानीलाई त पछि बिहारे त्यहाँबाट यसरी हिँड्दाखेरि देवर सानो यत्रो फुच्यो भाउजू माया लाग्छ नि भाउजू भाउजू भने अहिले नि माया गर्नुहुन्छ बुवाको तल मेरो घर तल यहाँ मुनि छ त्यहाँबाट बोट थियो त्यहाँबाट बोटमा भैँसीहरू हुँ हुनुहुन्थ्यो हुँ पानी लाने म उहाँलाई धेरै सघाउँथ्यौँ क्या माया गर्थ्यौँ अनि यो अब बहिनी भइहाल्यो नि त्यहाँबाट यहाँ यो हँको छोरी हँकै परिवार हो बुढो माइल देवर हुनुहुन्छ यो चाहिँ देउरानी भइहाल्यो पशुपतिहरूको होइन
छोरा धन्यवाद मेरे धन्यवाद ल।